अमीर शाहजूले भनेकै कुरालाई शब्द सापटी मार्ने हो भने 50 वर्षमा एकचोटि त्यस्तो कलाकार जन्मन्छ जो दयाहान जस्तो जन्मन्छ। यहाँहरूको जीवनको झोला खुसी सुख शान्ति समृद्धिले भरियोस्। एकचोटि जोरदार ताली मिस्टर झोले टिमको तर्फबाट यहाँहरूसँग। झोलेको कुनै ट्रेलर अथवा गीत सार्वजनिक गर्न हामी गइरहेका छैनौँ। मिस्टर झोलेको बारेमा धेरै कुराहरू भनिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। मिस्टर झोले पुस 28 चल्ने र अहिले सर्वत्र चर्चा छ। पछिल्लो समय प्रतीक्षा गरिएको फिल्म भएको छ मिस्टर झोले। रमाइलो फिल्म बनेको छ। जति समय फिल्मका लागि हलमा गइन्छ त्यो समय सदुपयोग हुन्छ, जति खर्च गरिन्छ त्यो सदुपयोग हुन्छ र एक किसिमको सन्तुष्टि यो फिल्मले दिन्छ भन्ने कुरा जनमानसमा पुगिसकेको छ। यस हिसाबमा मैले मिस्टर झोलेको बारेमा धेरै कुराहरू जोडिराख्नुपर्ने र भनिराख्नुपर्ने जस्तो मलाई लाग्दैन। तर पनि हाम्रो हृदयदेखि मनदेखि सफलताका लागि कामना गरेर एकचोटि जोरदार ताली बजाउँ मिस्टर झोलेका लागि। मिस्टर झोले टेकन खड्का र सिनेमा आर्टको संयुक्त निर्माण हो, अथवा भनौँ टेकन खड्का र सिनेमा आर्ट प्रेजेन्ट्स हो मिस्टर झोले। फिल्मको प्रड्युसर टेकन खड्का, एक्जिक्युटिभ प्रड्युसर रौनक विक्रम कणेल। म दुई व्यक्तित्वलाई अगाडि बोलाइहाल्छु। टेकनजी निर्माता टेकन खड्का, जो झोलेबाट नै आफ्नो यात्रा सुरु गर्नुभएको थियो चलचित्र निर्माणमा, अहिले मिस्टर झोलेमा म आइपुग्नु भएको छ। टेकन खड्का टेकनजी, यहाँलाई म आसन ग्रहणका लागि आग्रह गर्छु। अब म आमन्त्रण गर्छु रौनक विक्रम कणेलजीलाई। मैले कम भनेछु भनेर मैले किन भने भन्दा रामबाबुले आउने बित्तिकै पुगिसक्यो दाजु भनेर भन्दाखेरि पनि थाहा हुन्छ फलेको वृक्ष नै नहुने हो। पोजर कालीप्रसाद बास्कोटा कालीजी अहिले हुनुहुन्न यहाँ, तर कालीजीको यो सृजनामाथिकै आज विशेष कार्यक्रममा हामी छौँ। एकचोटि जोरदार ताली कालीप्रसाद बास्कोटालाई। निर शाहजूले भनेकै कुरालाई शब्द सापटी मार्ने हो भने 50 वर्षमा एकचोटि त्यस्तो कलाकार जन्मन्छ जो दयाहान जस्तो जन्मन्छ। चलचित्रको नायिका दिया पुन र दिया प्रतिभाशाली कलाकार, यसमा मैले अरू कुरा केही फुलफुटा जोड्नै पर्दैन। वीर विक्रमबाट यात्रा सुरु भयो, दयाहाङसँगै ह्याट्रिक गर्न लेख्याएर छ दियालाई। दयाहाङसँगबाट सुरु भएको कुरो वीर विक्रम, ह्याप्पी डेज र अहिले आएर मिस्टर झोले। मिलन च्याम्सी यी हुनुहुन्छ मेरो बेस्ट फ्रेन्ड, एक्चुली उभिदिनुहोस् यो सम्मान तपाईँका लागि पनि। यो फिल्मको अर्को कलाकार प्रवीण खतिवडा। प्रवीणजी नाम नै ब्रान्ड बनिसकेका छ अभिनयका कुरा। अभिनेत्रीको रूपमा जुन भूमिका दिनेश निभाएको छ त्यो बडो प्रशंसनीय छ, उदाहरणीय छ। अझ बढी सफलता मिलोस्, अझ बढी साथ सबैलाई मिलोस्, थ्याङ्क यू सो मच दिनेश। र यो चलचित्रसँग सम्बन्धित व्यक्ति विशेषका कुराहरू अब मैले धेरै गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन, तर यथास्थानमा म आसन ग्रहण गराउन चाहन्छु गोपाल कायस्थ। हामी माझ हुनुहुन्छ भित्र गोपाल कायस्थ निर्माता, त्यस्तै निर्देशक अनि पत्रकार मित्र डब्बुजी यथास्थानमा आसन ग्रहण गरिदिनु होला। राज श्रेष्ठजी सिनियर रेडियो जर्नलिस्ट, त्यस्तै मनोज केसीजी, यहाँलाई पनि म यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। अब सबैजना तपाईँहरू उत्तिकै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई साक्षी राखेर आज यो कार्यक्रम गर्नु। धन्यवाद। हाम्रो जुन यो एउटा कभर डान्सको बारेमा नलेखिदिनु धेरै भनि पनि सक्नुभयो होइन, त्यो कभर डान्सका आज हामीले पुरस्कार वितरण गर्ने कार्यक्रममा सबै पाल्नुभएकोमा सबैलाई म टेकन खड्काको तर्फबाट सबैलाई धन्यवाद दिँदै माइक हस्तान्तरण गरिदिनु। धन्यवाद टेकनजी। उपस्थित सज्जा गर्ने साथीहरू अरू अनि जनै परिवार, तपाईँलाई धेरै धेरै धन्यवाद। विशेष गरेर कभर डान्स कम्पिटिसनमा सहभागी हुनुहुने सम्पूर्ण साथीहरूप्रति हामी आभारी छौँ। हाम्रो गीतलाई तपाईँहरूले ठुलो सपोर्ट गरिदिनु भएको छ, जसले सिनेमालाई अर्को टेवा पुगेकोछ र यो प्रतियोगितालाई तपाईँले एकदमै उत्कृष्ट गर्नुभएको छ।
होइन त्यो भन्दा समय अथवा तपाईँहरूको अन्य कुराहरू भएको अझै त्योभन्दा उत्कृष्ट हुन्थ्यो होला. तपाईँले यति मेहनत गर्नुभएको छ, यो तपाईँहरूको मेहनतको एउटा सम्मानको एउटा सानो भेटघाट हो आजको दिन है. त्यसको लागि कतिजना कहाँबाट आउनुभयो थाहा छैन, केही साथीहरूको अनुहार हेरिरहेको छु, देखिरहेको छु, तर सबैलाई म चिन्दिनँ. मैले कार्यक्रम सकिसकेपछि हामी चिन्जान गरौँला, केही गफगाफ गरौँला. हस्, धन्यवाद. फर्स्टमा चाहिँ सबैजना मिडियाहरू पर्सनहरूलाई चाहिँ धेरै धेरै धन्यवाद आइदिनु भएकोमा. दोस्रो चाहिँ इन्स्टिच्युटको कभर कम्पिटिसनहरूमा भाग लिनुभएको सबै पार्टिसिपेन्टहरूलाई चाहिँ नजिते पनि एकदम उहाँको ट्यालेन्टहरू देख्नु देखाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद भाग लिनुभएकोमा. जुन सबैजना चाहिँ एकदम हुन्छ नि डान्सदेखि लिएर एक्टिङको सबै एकदम रमाइलो थियो, हेर्दा पनि एकदम मजाले थियो, जो सबै हेर्नु पाएँ. त्यस कारण चाहिँ भाग लिनुभयो, धेरै धेरै धन्यवाद. त्यसो राम्रो भनेको चाहिँ जे एकदम मजाको टिम मिस्टर छोले टिमहरूसँग काम गर्दा एकदम मजा लाग्यो, एकदम नयाँ चिजहरू सिक्नु पाएँ. त्यसको लागि चाहिँ राम्रो सरलाई धेरै धन्यवाद मलाई कास्ट गर्नुभएकोमा. त्यही हो, फिल्म एकदम मजाको बनाएको छु, जस सबैजनालाई सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद. आज हामी यहाँ यो डान्स कभरको अनाउन्समेन्टको लागि फेरि भेला भएको छ. सो जति पनि हाम्रो भिडियोहरू आयो, तपाईँको लाइक 25 जस्तो एउटा भिडियो आएको थियो, सबैजना चाहिँ एकदम राम्रो हुन्थ्यो. सबैको भिडियोहरू लाइक विनर सेलेक्ट गर्नु नै एकदम गाह्रो भइरहेको थियो. सो सबैजनाको तपाईँहरू धेरै टाइम नलिकेर तपाईँहरू जति पनि विनर हुनुहुन्छ उहाँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन इन एडभान्स भन्दै पौष 28 गते त्यो शुक्रबार अब नेपाली राज्यको फिल्म लाग्दैछ, तपाईँहरू सबैको साथ चाहिएको छ. त्यति नै अहिलेलाई जुन कुराहरू सबै उहाँहरूले जे जे भन्नुभयो त्यही त्यही कुराहरू तपाईँहरू सबै पत्रकार साथीहरू फिल्म कर्मी साथीहरू दाई दिदीहरू को हुनुहुन्छ सबैजनालाई धन्यवाद यहाँ आइदिनु भयो. यो कभर भिडियोको कम्पिटिसनको आज चाहिँ प्राइज डिस्ट्रिब्युसन पनि हुन्छ अरे. हाम्रो डिरेक्टर यहीँ हुनुहुन्छ मधेसहरू अब उहाँहरूले त्यो गर्नुहुन्छ. पुष 28 गते हाम्रो लागि चाहिँ मेरो तर्फबाट भन्दा चाहिँ पुष 28 गते एकदमै महत्त्वपूर्ण दिन हो. त्यति दिनसम्म तपाईँहरूको साथ चाहियो, त्यति बेलासम्म होइन त्योभन्दा पछाडि पनि चाहियो मिडियाको साथ चाहिँ. कस्तो छ फिल्म अझ राम्रो बनाउनु के गर्नु पर्थ्यो, के कुराहरू ल्याकिङ भयो त्यो कुराहरूमा पनि तपाईँहरूले घर चाहिँ दिनु भयो भने हामीलाई अगाडि बढ्न अझ सजिलो हुन्छ. त्यति चाहिँ मेरो पर्सनल आग्रह पनि भयो तपाईँहरूलाई. धन्यवाद. नमस्कार. प्रवीण भाइले कस्तो राम्रो कुरा गर्नुभयो, मेरो सहमत छ. नमस्ते सबैलाई. आज हामीले यो कभर भिडियो कम्पिटिसनको जम्मा 3 समूहलाई फर्स्ट सेकेन्ड थर्ड भनेर पुरस्कृत गर्दैछौँ, उहाँहरूलाई बधाई छ. हामीसँग यो कम्पिटिसनमा लगभग अहिलेसम्म कति 21 पार्टिसिपेट छ है, 21 पार्टिसिपेट छ, 25 अनि जो जो हाम्रो कभर कम्पिटिसनमा इन्भल्भमेन्ट हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. सबैको काम राम्रै छ. चिन्ताको विषय के थियो भने अलि एउटा समयसम्म हामीले कभर भिडियो कम्पिटिसन भनेर पुरस्कार घोषणा गऱ्यौँ मिडिया मार्फत, हाम्रो अफिसियल पेज मार्फत. निकै लामो समयसम्म एउटा भन्दा कभर भिडियो आएन, अनि 3 पुरस्कार घोषणा गरेका थियौँ, अब 22 कभर भन्ने टेन्सन थियो. अनि पछि हुरुर आयो, सबैजना आयो, सबैले इन्भल्भमेन्ट जनाइदिनु भयो. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद. अनि मैले त कुरा पनि गरेको थिएँ प्रोड्युसर साहबहरूसँग, यो जति आएको छ सबैलाई पुरस्कार दिउन भनेर झनै कुटे थियो. अनि जोस् सबैको राम्रो छ. त्यो मध्येमा हामीले 3 पुरस्कृत गर्नुपर्ने बाध्यता थियो, 3 पुरस्कृत हुनुभएको छ, उहाँहरूलाई विशेष
बधाई तथा धन्यवाद र पत्रकार साथीहरू सुबन्धको साथीहरू तपाईँहरूको साथ सहयोग पाइराखेको छु सधैँ सहयोग गरिराख्नु होला धेरै धेरै धन्यवाद कभर भिडियोमा सहयोग हुनुहुने सबैलाई बधाई तथा शुभकामना कस्तो बनेको छ त्यो अहिले हामी हेरिहाल्छौँ फिल्म कस्तो बनेको छ त्यो तपाईँहरूले हेरेर भन्ने कुरा हो र पर्फर्मेन्स कस्तो खालको कन्सेप्ट छ होइन र पर्फर्मेन्स कस्तो खालको गरेको छ विशेष गरी त्यसलाई ग्राह्यता दिएर हामीले यो टप थ्री चयन गरेका हौँ होइन अब 25 भिडियोमा हामी लगभग हाम्रो 5 तारिकसम्म भनेको 21 गतेसम्म हामीले चाहिँ भिडियोमा आएका थियौँ र हामी 22 गते र 23 गते दिनभरि बसेर धेरै साथीहरू धेरै माथापछि भएर होइन यो भिडियो चाहिँ हामीले त्यसरी छानेको लास्टमा हामीले के भने 2 अप्सन राखौँ एउटा कन्सेप्टलाई लिउँ र एउटा पर्फर्मेन्सलाई लिउँ भनेर हामी छानेका हौँ होइन सबै भिडियोहरू उत्कृष्ट थिए त्यसमध्येबाट पनि अलिकति उत्कृष्ट चाहिँ यो 3 अनि फर्स्ट सेकेन्ड थर्ड आइदिनु भयो हामीलाई सुनिदिनु भयो धेरै धेरै धन्यवाद नमस्ते यस्तै यस्तै डान्स गर्नुहोला क्रिएटिभ डान्स भिडियो बनाउनु होला अझ बढी सफलता